हरे कृष्ण। आज हम श्रीमद् भगवद गीता यथारूप अध्याय 12 को श्लोक नंबर 3 र 4 को बारे में अलिकति चर्चा गर्ने र यो श्लोक यस प्रकारको छ। ये त्वक्षरम् अनिर्देशम् अव्यक्तं पर्युपासते सर्वत्र अचिन्त्यं च कूटस्थम् अचलं ध्रुवं संज्ञायेन इन्द्रियग्राम सर्वत्र समबुद्धय ते प्राप्नुवन्ति मामेव सर्वबुद्धहिते रतः। अनुवाद। इसका अनुवाद इस प्रकार को था। लेकिन जो लोग अपनी इंद्रियों को वश में करके तथा सबों के प्रति संभाव रखकर परम सत्य की निराकार कल्पना के अंतर्गत उस अव्यक्त की पूरी तरह से पूजा करते हैं, जो इंद्रियों की अनुभूति के परे है, सर्वव्यापी है, अकल्पनीय है, अपरिवर्तनीय है, अचल तथा ध्रुव है, वे समस्त लोगों के कल्याण में संलग्न रहकर अंततः मुझे प्राप्त करते हैं। तात्पर्य: जो लोग भगवान कृष्ण की प्रत्यक्ष पूजा न करके अप्रत्यक्ष विधि से उसी उद्देश्य को प्राप्त करने का प्रयत्न करते हैं, वे भी अंततः कृष्ण को प्राप्त होते हैं। अनेक जन्मों के बाद बुद्धिमान व्यक्ति वासुदेव को ही सब कुछ जानते हुए मेरी शरण में आता है। जब मनुष्य को अनेक जन्मों के बाद पूर्ण ज्ञान होता है तो वह कृष्ण की शरण ग्रहण करता है। यदि कोई इस श्लोक में बताई गई विधि से भगवान के पास पहुंचता है तो उसे इंद्रिय निग्रह करना होता है, प्रत्येक प्राणी की सेवा करनी होती है और समस्त जीवों के कल्याण कार्य में रत होना होता है। इसका अर्थ यह हुआ कि मनुष्य को भगवान कृष्ण के पास पहुंचना ही होता है, अन्यथा पूर्ण साक्षात्कार नहीं हो पाता। प्रायः भगवान की शरण में जाने के पूर्व पर्याप्त तपस्या करनी होती है। आत्मा के भीतर परमात्मा का दर्शन करने के लिए मनुष्य को देखना, सुनना, स्वाद लेना, कार्य करना आदि इंद्रिय कार्यों को बंद करना होता है। तभी वह यह जान पाता है कि परमात्मा सर्वत्र विद्यमान है। ऐसी अनुभूति होने पर वह किसी जीव से ईर्ष्या नहीं करता। उसे मनुष्य तथा पशु में कोई अंतर नहीं दिखता, क्योंकि वह केवल आत्मा का दर्शन करता है, ब्रह्म आवरण का नहीं। लेकिन सामान्य व्यक्ति के लिए निराकार अनुभूति की यह विधि अत्यंत कठिन सिद्ध होती है। ओम ज्ञानतिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं यदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरो वैष्णवंश्च श्रीरूपं सागरजातं सागुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादं सगुणललिता श्रीविशाखान्वितंश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। सप्तकाञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरि वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वतीदेवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। ये त्वक्षरम् अनिर्देशम् अव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थम् अचलं ध्रुवं संज्ञानेन्द्रियग्रामं सर्वत्र समभूतय ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रतः। हरे कृष्ण। आज श्रीमद् भगवद्गीता यथारूप को अध्याय 12 को श्लोक नंबर 3 र 4 में भगवानले भन्नुको छ कि जो कस्ता व्यक्ति चाहिँ भगवानसित भला प्राप्त गर्छन्, कस्ता व्यक्तिले चाहिँ भन्दै यहाँ भन्नुको छ भगवानले। र जसले आफ्नो इन्द्रियलाई वशमा राखेर सबैलाई समभाव राख्छ, उसले कसैलाई पनि भेदभाव गर्दैन र सत्य र परम सत्य निराकार कल्पना के अंतर्गत उस अव्यक्त की पूरी तरह से पूजा करते हैं। जसले परम सत्य भगवानलाई पूजा गर्छ, जो इंद्रिय की अनुभूति के परे है, जो भगवान इंद्रिय अनुभूति जो हाम्रो सोच्न नसक्ने को परे हुनुहुन्छ भगवान, त्यस र सर्वव्यापी भगवान र अकल्पनीय भगवान र अपरिवर्तनीय भगवानलाई अचल तथा ध्रुव र समस्त लोगों के कल्याण में संलग्न रहकर र भगवानको सबै रूपलाई मानेर परम सत्य निराकार कल्पनीय अंतर्गत र अनुभूति से परे सर्वव्यापी अकल्पनीय अपरिवर्तनीय अचल तथा ध्रुव है भन्दै मानेर र अरूलाई सबैको कल्याणको लागि कार्य गर्नेलाई भगवानले के भनेको छ भने अन्ततः मुझे प्राप्त करता है भन्दै भनेको छ। अन्ततः त्यस्ता व्यक्तिले भगवानलाई प्राप्त गर्छन्। र तात्पर्य प्रभुपादजीले यस प्रकार भनेको छ कि जो लोग भगवान कृष्ण की प्रत्यक्ष पूजा न करके अप्रत्यक्ष विधि से उसी उद्देश्य को प्राप्त करने का प्रयत्न करते हैं, वे भी अंततः श्री कृष्ण को प्राप्त होते हैं। यहाँ के भनेको छ भने जसले कृष्ण भगवानको प्रत्यक्ष पूजा नगरिकन अप्रत्यक्ष विधिले भगवानको पूजा गरिरहेछ भने ऊ पनि भगवानलाई प्राप्त गर्छ अरे अन्ततः। र अनेक जन्मों के बाद बुद्धिमान व्यक्ति वासुदेव को ही सब कुछ जानते हुए मेरी शरण में आता है। र कति जन्म बाद हामीलाई थाहा भएर वा कृष्ण भगवान सबै हो भन्ने थाहा भएर भगवानको शरणमा गयौँ भने मतलब कति जन्मको पुण्यले गर्दा भगवानको शरणमा जाने अवसर मिल्छ हामीलाई। र जब मनुष्य को अनेक जन्मों के बाद पूर्ण ज्ञान होता है र जब मनुष्यलाई कति 84 लाख जुनीसम्म घुम्दा गरेर पूर्ण ज्ञान हुन्छ उसलाई, तो वह कृष्ण की शरण ग्रहण करता है। र उसलाई जब पूर्ण ज्ञान हुन्छ उसले बल्ल भगवानको शरण ग्रहण गर्छ। यदि कोई इस श्लोक में बताई गई विधि से भगवान के पास पहुंचता है तो उसे इंद्रिय निग्रह करना होता है। र जसले यो श्लोकको जस्तै पालन गरेर भगवानको पास जान्छ भने उसलाई इन्द्रिय निग्रह गर्नुपर्छ। प्रत्येक प्राणी की सेवा करनी होती है र उसले सबै प्राणीहरूलाई सेवा गर्नुपर्छ सबै, र और समस्त जीवों के कल्याण कार्य में रत होना होता है र सबै जीवहरूको कल्याण कार्यमा रत हुनुपर्छ।
र इसका अर्थ यह हुआ कि मनुष्य को भगवान कृष्ण के पास पहुँचना ही होता है। र मनुष्य योनि किन नै मिलेको भने भगवानको परम धामलाई प्राप्त गर्न, भगवानलाई प्राप्त गर्न। अन्यथा पूर्ण साक्षात्कार नहीं हो पाता। नभए उसले पूर्ण साक्षात्कार हुन्न तर भगवानको शरण ग्रहण गर्दैन उनले। प्रायतः भगवान की शरण में जाने के पूर्व पर्याप्त तपस्या करनी होती है। र भगवानको शरणमा गइसकेर पनि तपस्या गर्नुपर्छ, तपस्या करनी होती है। र आत्मा के भीतर परमात्मा का दर्शन करने के लिए मनुष्य को देखना, सुनना, स्वाद लेना, कार्य करना आदि इंद्रिय कार्यों को बंद करना होता है। र हामीको आत्माभित्र, हामीले त आत्मा नि देख्न सकेका छैनौँ, तर आत्माभित्र परमात्मालाई देख्न सक्ने हो भने हामीले के गर्नुपर्छ भने हेर्दाखेरि भगवानलाई मात्रै हेर्नुपर्छ, देख्न भगवानलाई मात्रै हेर्नुपर्छ, सुन्न भगवानको कथालाई सुन्नुपर्छ या भगवानको कीर्तन, स्वाद लिन, स्वादहरू पनि अरू खानु हुन्न, प्रसाद मात्रै खानु हुन्छ। र यिनीहरूलाई रोक्नुपर्छ, देख्न कस्तो अरू कार्टुन सिरियलहरू नहेर्ने, सुन्न गानाहरू नसुन्ने, अरू के बारेमा नसुन्ने, स्वाद लिन अरू चिज जस्तै पिज्जा जस्ता मिठा जिनिसहरू हुन्छन् नि, त्यस्ता नलिन, त्यस्तो कार्यलाई बन्द गर्नुपर्छ। र तभी वह यह जान पाता है कि परमात्मा सर्वत्र विद्यमान है। र उसले जब यो कार्यहरू बन्द गर्छ, नराम्रो हेर्दैन, नराम्रो सुन्दैन, नराम्रो खान्न, भगवानलाई मात्रै हेर्छ, भगवानको कथा सुन्छ र भगवानको प्रसाद मात्रै खान्छ भने उसले बल्ल थाहा पाउँछ कि भगवान परमात्मा सबैतिर विद्यमान हुन्छ भन्दै। जस्तै कि प्रहलाद महाराजले पनि भन्नुभयो त हिरण्यकश्यपले। र ऐसी अनुभूति होने पर वह किसी जीव से ईर्ष्या नहीं करता। र जब उसलाई थाहा हुन्छ कि कृष्ण भगवान सबैतिर विद्यमान हुन्छ भन्ने थाहा हुन्छ, उसले अरू कुन जीवसित नि ईर्ष्या गर्दैन। र उसे मनुष्य तथा पशु में कोई अंतर नहीं दिखता। यो यसो होइन कि यसको उल्टो अर्थ निकाल्ने होइन कि मनुष्य र पशुमा के अन्तर देखिन भन्दै उसले गाली गरेको भनेको होइन। जस्तै मनुष्यलाई उसले खानेकुरा दिन्छ भने पशुलाई पनि दिन्छ। उसले मनुष्यलाई कसले मार्छ? मार्दैन नि। मनुष्यले मनुष्यलाई मार्छ, तर यत्तिकै त जनावरले पनि मनुष्यलाई मार्दैन। र उसले पशुलाई मार्यो भने मनुष्यलाई पनि मार्छ। तर यहाँ चाहिँ परमात्मा उसले देखो होइन, उसले सबैको भित्र परमात्मालाई देखेपछि उसले कसैलाई पनि केही पनि हानि पहुँचाउँदैन। जहाँ मनुष्यले उसलाई कुटे पनि उसले केही पनि गर्दैन। जस्तै नित्यानन्द प्रभुले प्रचार गर्दै जाँदाखेरि पहिला प्रचार गरेर जाँदाखेरि जदाई मदाईले उनलाई हानेको हुन्छ। नित्यानन्द प्रभुलाई हानेका हुन्छन् जदाई मदाईले ढुङ्गाले। र त्यतिखेर भगवानले सुदर्शन चक्र निकाल्नुको हुन्छ। चैतन्य महाप्रभुले दुईजनालाई यहीँ काटिदिन्छु भन्दै सुदर्शन चक्र निकाल्दाखेरि के गर्नुहुन्छ? नित्यानन्द प्रभुले गएर खुट्टा समात्नुहुन्छ र भन्नुहुन्छ, हे प्रभु, तपाईँको यो त पतित पावन गर्नको लागि मिलेको यो अवतार तपाईँ लिनुको हो, संहार गर्न होइन, यिनीहरूलाई माफ गरिदिनु भनेर भन्दाखेरि नित्यानन्द प्रभु कति विनम्र हुनुहुन्छ भन्ने त्यहाँ देख्न सकिन्छ। ढुङ्गाले हान्दाखेरि पनि केही पनि गर्नु भएन, किनभने नित्यानन्द प्रभुले देखिसक्नुको छ सबै, भित्र बाहिर रूप हेर्नु थिएन, भित्रका परमात्मालाई, यहाँ परमात्मा बसेकालाई हेर्नुहुन्थ्यो। र कोहीसित नि ईर्ष्या गर्दैन, उसले कसैलाई नै हानि पहुँचाउँदैन। र क्योंकि वह केवल आत्मा का दर्शन करता है। र उसले केवल यहाँ भित्र बसेका आत्मालाई उसले दर्शन गर्छ, उसले हेर्छ भित्र बसेका आत्मालाई। र ब्रह्म आवरण का नहीं, ब्रह्म आवरण, यो
बाहिरको शरीरलाई होइन। र लेकिन सामान्य व्यक्ति के लिए निराकार अनुभूति की यह विधि अत्यंत कठिन सिद्ध होती है। र सामान्य व्यक्तिहरू, हाम्रो जस्ता व्यक्तिहरूलाई यो कार्य गर्न एकदम कठिन छ, किनभने हाम्रो त्यो स्तरमा पुगेकै छैनौँ। र आज चाहिँ भगवानले के भन्न खोज्नुको भने इन्द्रियको वशमा राख्नु भने, इन्द्रियलाई वशमा राख्नु भने भगवानको इन्द्रियलाई वशमा राखेर सबैलाई समभाव हेर्नु भन्दै, मतलब सबैलाई भेदभाव नगर्नु भन्दै भगवानले भन्न खोज्नुको। र सबैभित्र भगवान हुनुहुन्छ, यो होइन कि यो राम्रो हो, यो भित्र मात्रै भगवान हुनुहुन्छ भन्ने छैन। यो नराम्रो छ, यो भित्र भगवान हुनुहुन्न भन्ने छैन। भगवान सबैको भित्र हुनुहुन्छ। सबै पशु जति तल जति नीच भएका पशुहरूमा पनि भगवान हुनुहुन्छ। भगवान परमात्माको रूपमा यहाँ हुनुहुन्छ, नभए ऊ केही गर्नै सक्दैन। पहिला सुख भगवानले गराउँदाखेरि यो पञ्चमहाभूतले शरीर गराउनु भयो, र त्यसमा आफ्नो अंशले आत्मा नै हालिदिनु भयो, सूक्ष्म शरीर पनि हालिदिनु, सबै हालिदिनु भयो, र पनि यो शरीर चल्न सकेन। र के गर्नु पर्यो, भगवान स्वयं आएर बस्नु पर्यो यो शरीरमा, र भगवान स्वयं आएर बस्दाखेरि बल्ल यो शरीर चल्न सक्यो। त्यही भएर जे चल्न सक्ने जिनिस छ, या सबै वृक्षहरू पनि त्यस्ता सबैमा भगवान हुनुहुन्छ। यो होइन कि भगवान हुन्न यसमा, यो नराम्रो हो भन्दै। र भगवान सबैतिर विद्यमान हुन्छ, र हामीले इन्द्रियलाई कन्ट्रोल गरेर बाहिरको रूपलाई नहेरिकन भित्रको रूपलाई हेर्नुपर्छ, परमात्मा बसेको हेर्नुपर्छ। र आजको चर्चा यतिमै समाप्त गर्ने। हरे कृष्ण। ली बोल।